हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास नाइनको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ अहिले प्रोभाइबिलिटी पढ्दैछौँ र प्रोभाइबिलिटीमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ यसो यसको प्रोभाइबिलिटी भनेको के हो कस्तो फिल्ड छ यसको पछि गएर के के गर्न पाइन्छ के के छ यसको स्कप अनि त्यस पछाडि यहाँनिर हामीले यो जान्नको लागि के के कुराहरू बुझेको हुनुपर्छ भन्ने एउटा सानो इन्ट्रोडक्सनको भिडियो चाहिँ तपाईँहरूलाई अगाडि प्रेजेन्ट गरेको थिएँ र आजको सेसनमा चाहिँ हामी के गर्छौँ भन्दा त्यही प्रोभाइबिलिटीमा के के खालको प्रब्लमहरू चाहिँ हामीले एक्जाममा सल्भ गर्नुपर्छ अनि कस्तो खालको क्वेसनहरू एक्सर्साइजमा छ त्यही विषयमा हेरेर त्यसलाई सल्भ गर्छौँ है त ल हामी आज एक्सर्साइज सल्भ गर्छौँ यसको सुरु गरौँ हामी क्वेसन नम्बर वानदेखि है ल कोइसन नम्बर वान आ, वान नम्बरमा हामीलाई के भनेको रहेछ वान नम्बरमा चाहिँ एडाइस इज थ्रोन भनेर भनेको छ Dice is thrown. What is the probability? What is the probability of getting each of the following events? Of getting each of the following events. यो छ कोइसन र यहाँनिर पहिलो कुरा चाहिँ के छ भन्दा ए नम्बरमा फेसिङ टु अन द टप फेसिङ टु अन द टप यसले चाहिँ के भन्न खोज्दैछ भन्दाखेरि हामीले चाहिँ यहाँनिर एउटा डाई रोल गऱ्यौँ यो डाई हुनुपर्ने हो है डाई छैन एउटा हामीले यहाँनिर डाई रोल रोल गऱ्यौँ र ल डाई भनेको के भयो त लुडोको गोटी एउटालाई डाई भन्छ त्यस्तो बाङ्गो हुँदैन है सिधा हुन्छ ल एउटा चाहिँ हामीले डाइ रोल गऱ्यौँ रे भने यो डाइरोल गर्दाखेरि अब यहाँनिर दुक्का आउने टु आउने प्रोभाबिलिटी कति होला टपमा टु आउने प्रोभाबिलिटी कति होला भनेर भनेको छ अब यहाँनिर हामीले के के गर्छौँ त पहिला सुरुमा स्याम्पल स्पेसको कुरा गर्छौँ स्याम्पल स्पेस के के हुने भयो यहाँनिर के एक्का आउँछ के दुक्का कि तिर्का कि चौका कि पन्जा कि छक्का भने यो भयो र हाम्रो इभेन्ट भनेको के हुने भयो त इभेन्ट भनेको टु आउनु पर्यो माथि फेसिङ टू भनेको छ भने चाहिँ हाम्रो इभेन्ट भनेको के भयो टु भयो अब टु अकर हुने टु आउने प्रोभाइबिलिटी हामीलाई पत्ता लगाउन भनेको छ भनेदेखि हामीले के भन्छौँ त प्रोभाइबिलिटी अफ ह्यापनिङ द्याट इभेन्ट इक्वल्स टु कार्डिनालिटी अफ ई बाई कार्डिनालिटी अफ एस जब कि हाम्रो दुःख कतिवटा छ कार्डिनालिटी अफ ई भनेको एउटा भयो वान भयो र कार्डिनालिटी अफ एस भनेको वान टू थ्री फोर फाइभ सिक्स सिक्स भयो यसरी हामीले क्यालकुलेट गर्छौँ यो भयो हाम्रो एन्सर यस पछाडि हामी छौँ क्वेसन नम्बर सरी बिमा बिमा हामीलाई के भनेको छ फेसिङ सिक्स अन टप फेसिङ सिक्स अन द टप टपमा सिक्स आउने प्रोभाइबिलिटी भनेको के भयो त यही लुडोको गोटीमा यहाँनिर चाहिँ हामीलाई दुक्का होइन यो पालि चाहिँ कति आउनु पर्ने रहेछ त वान टू थ्री फोर फाइभ सिक्स छक्का आउने प्रोभाबिलिटी चाहिरहेको छ अब छक्का आउने प्रोभाबिलिटी हामीले खोज्नको लागि के भन्छौँ त पहिला सुरुमा हामीले स्याम्पल स्पेस हेर्छौँ के के हुन्छ एक्का दुक्का तिर्का चौका चा। पन्जा छक्का त्यस पछाडि अब हामीलाई अर्को के चाहिएको छ इभेन्ट इभेन्ट भनेको के हो फेसिङ सिक्स हो भनेपछि सिक्स भयो अब प्रोभाइबिलिटी अफ गेटिङ सिक्स अथवा ह्याप्पिनिङ एन इभेन्ट भनेको के हुने भयो त कार्डिनालिटी अफ इभेन्ट बाई कार्डिनालिटी अफ स्याम्पल स्पेस भनेको के हुने भयो त यो भनेको यसको वान आयो किनकि यहाँ एउटा मात्र छ अनि यहाँनिर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा छ ल यो भयो हाम्रो एन्सर यस पछाडि हामी जाउँ क्वेसन नम्बर सीमा सीमा हामीलाई के भनेको छ त सी नम्बरमा चाहिँ फेसिङ फोर अन द टप भनेर भनेको छ अन द टप अब हेर्नुहोस् त हामीले यहाँ के भन्यो हामीलाई चाहिँ यही लुडोको गोटीमा के आउनु पर्यो त योपालि योपालि चाहिँ चौका आएको प्रोभाबिलिटी चाहिँ हामीलाई निकाल्नुपर्ने छ चौका है भने पछाडि चौका अब यसलाई हामीले के भन्ने भयौँ हाम्रो स्याम्पल स्पेस भनेको के आउँछ एक्का दुक्का तिर्का चौका पन्जा छक्का मध्ये एउटा कुनै आउने भन्ने हो र हाम्रो इभेन्ट भनेको के छ चौका आउनुपर्ने हो अब हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ त पहिला सुरुमा पहिला सुरुमा चाहिँ हामीले यहाँनिर के भन्छौँ प्रोभाबिलिटी अफ इभेन्ट भन्छौँ त्यस पछाडि कार्डिनालिटी लेख्छौँ कार्डिनालिटी अफ इभेन्ट बाई कार्डिनालिटी अफ स्याम्पल स्पेस कति कति हुने भयो त यो भनेको एक भयो यो भनेको छ भयो यसरी हामीले क्यालकुलेट गर्छौँ ल अब अर्को छ एउटा डी नम्बरमा ए कार्ड इज ड्ररी फेसिङ सेभेन अन द टप अब योपालि चाहिँ कति आउनु पर्यो अरे सत्ता आउनु पर्यो अरे अब यो हुँदैन अब कहाँबाट आओस् बिचरा यहाँनिर लुडोको गोटीमा एक्का हुन्छ दुक्का हुन्छ तिर्का हुन्छ चौका हुन्छ पन्जा हुन्छ छक्का हुन्छ है यो भनेको हाम्रो के भयो त स्याम्पल स्पेसमा वान टू थ्री फोर फाइभ सिक्स अब आइदिनु पर्ने कति रे सत्ता रे ल हेर्नुहोस् त सत्ता सत त हुन्छ त सत्ता त हाम्रो यो स्याम्पल स्पेसभित्रको इभेन्ट नै होइन यहाँभित्र पर्दै परेन भने यो के हुने भयो त एमटी हुने भयो एमटी किन हुने भयो एमटी हुने किन भयो त किनभने हाम्रो जुन सेभेन आउनुपर्ने भनेर भनेको छ यो सेभेन चाहिँ हाम्रो यो सरी यो सेभेन चाहिँ हाम्रो यो सेटभित्र काहीँ पनि छँदै छैन यहाँभित्र नभएको हुनाले हामीले यसलाई के राख्यौँ त यो इभेन्टको सेटलाई एमटी राख्यौँ एमटी राखिसके पछाडि हामीले के भन्छौँ त हियर प्रोभाइबिलिटी अफ ह्याप्पनिङ द्याट इभेन्ट भनेको के हुने भयो त कार्डिनालिटी अफ एमटी सेट भनेको सधैँ से जिरो हुन्छ बाई सिक्स इक्वल्स टु जिरो हाम्रो एन्सर भयो ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ कोइसन नम्बर टु के भनेको छ ए कोइन इज टस्ट इज टस्ट वाट इज द प्रोभाबिलिटी वाट इज द प्रोभाबिलिटी अफ गेटिङ इच्स अफ द फलोइङ इभेन्ट्स गेटिङ इच अफ द फलोइङ इभेन्ट्स ल अब हेर्नुहोस् है यहाँनिर फर्स्टमा हामीलाई भनेको छ ए टेल टेल आउनु पर्ने रे अनि त्यस पछाडि ए हेड हेड र टेलमध्ये यहाँनिर एक एकवटाको हामीलाई छिट्टा छुट्टै दिएको छ अब हेर्नुहोस् है जस्तै हामीसँग एउटा कोइन छ यो एउटा कोइन भयो है यो कोइनलाई चाहिँ हामी टच गर्दैछौँ अब कोइनमा के हुन्छ त एउटा कोइनमा हामीसँग दुईवटा मात्रै कुराहरू हुन्छ एउटा भनेको त्यहाँनिर हेड आउँछ यस्तो यस्तै कस्तो होला हेडमा ल यस्तै खालको होला हेडतिर अनि त्यसै गरी अर्को चाहिँ के हुन्छ त हाम्रो यहाँनिर टेल हुन्छ टेलमा नि त्यस्तो यस्तै नै हो यो एउटा भयो अर्को टेलमा पनि ल रोक्नु है एकैछिन बनाइहालेँ ल यस्तै यस्तै के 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 हुन्छ यहाँनिर गोलो हुन्छ के के लेखेको हुन्छ त्यो मलाई याद छैन ल जियोस् हेड र टेल भन्ने बुझ्नुहोस् न होइन ल यो हेड भयो यो टेल भयो यो मध्ये कुनै एउटा आउने हो अब हामीलाई सुरुमा टेलको भनेको छ मैले टेलको लागि स्याम्पल यो दुइटैको लागि स्याम्पल स्पेस त एउटै नै हुने भयो कि हेड आउँछ कि टेल आउँछ र हाम्रो इभेन्टले के भन्छ एकचोटि टेलको कुरा गरेको छ एकचोटि हेडको कुरा गरेको छ मैले अहिले टेलको गर्दैछु टी मात्र भयो इभेन्ट भनेदेखि प्रोभाबिलिटी अफ ह्याप्पनिङ द्याट इभेन्ट भनेको के हुने भयो त कार्डिनालिटी अफ इभेन्ट भाइ कार्डिनालिटी अफ स्याम्पल स्पेस कार्डिनालिटी अफ इभेन्ट भनेको टी छ यहाँनिर टी एउटा मात्र छ एउटा मात्र छ भने हाम्रो कार्डिनालिटी वान आयो त्यसै गरी माथि टु छ यो हाम्रो एन्सर भयो त्यसै गरी अब हेडको लागि हेर्नु पर्दाखेरि इभेन्ट भनेको के हुने भयो त हेड आउनु भनेको हाम्रो इभेन्ट भयो भने प्रोभाइबिलिटी अफ ह्यापनिङ द्याट इभेन्ट अथवा हेड आउने हेड आउने प्रोभाइबिलिटी भनेको के हुने भयो त कार्डिनालिटी अफ इभेन्ट बाई कार्डिनालिटी अफ स्याम्पल स्पेस भनेको यो वान भयो र हाम्रो स्याम्पल स्पेसमा दुईवटा छ टू भयो भने हाम्रो एन्सर के आयो त वान बाई टू आयो यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर थ्रीमा ल हेर्नुहोस् त कोइसन नम्बर थ्रीले के भन्छ say A card is drawn from a deck of 52 cards. Cards, find the probability of getting the following events. Find the probability. अफ गेटिङ द फलोविङ इभेन्ट्स अब हेर्नुहोस् है यहाँनिर पहिला सुरुमा चाहिँ यो क्वेसनहरू म सारेर भ्याउँछु अनि त्यस पछाडि छलफल गरौँला ल ए नम्बरमा क्विन भनेको छ अनि त्यस पछाडि ए हर्ट अनि त्यस पछाडि ए ब्ल्याक कार्ड अनि त्यस पछाडि ए ब्ल्याक क्विन अनि त्यस पछाडि एस ए क्लब अनि ए किङ अफ हट्स सेभेन अफ डायमन्ड्स अब यहाँनिर कुरा बुझौँ है पहिला सुरुमा हामी अब ताससँग फ्यामिलियर हुनुभएकोहरूको त ठिकै छ तासँग फ्यामिलियर नहुनुभएकोहरूको लागि चाहिँ यहाँनिर म तपाईँहरूलाई बुझाइदिन्छु है कुरा ताससँग फ्यामिलियर हुनु नै भएकोहरूले पनि हेर्नु होला किन भन्दा मैले इङ्ग्लिसमा पनि त्यसलाई डिस्क्राइब गर्छु इङ्ग्लिसमा के के भन्छ भने थाहा नहुन पनि सक्छ थाहा छ भन्दा ठिकै छ थाहा नभएको केसमा चाहिँ ल हामीसँग तासहरू कस्तो हुन्छ त चार प्रकारको हुन्छ र यो चार प्रकारको तासको चाहिँ मैले तपाईँहरूलाई हानेर पनि यहाँनिर पनि देखाएको छु है ल अब हेरौँ है तासहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चार प्रकारको है अब के के हुन्छ हेर्नुहोस् है एउटा हुन्छ हामीसँग पाना पान भन्छ त्यसलाई यस्तो हर्ट सेपको हुन्छ यो चाहिँ यो हुन्छ पाना त्यस पछाडि अर्को हुन्छ एउटा डायमन्ड भन्ने इट्टा भन्छ त्यसलाई यो भयो डायमन्ड्स इट्टा भन्छ यसलाई नेपालीमा त्यस पछाडि अर्को हुन्छ हामीसँग जस्तै ब्ल्याक कलरको हुन्छ यसलाई चाहिँ हामीले के भन्छौँ स्पेड भनेर भन्छौँ हुकुम भन्छ नि यस्तो हुन्छ र अर्को हुन्छ हामीसँग चिडी भन्ने हुन्छ अर्को चाहिँ यसलाई चाहिँ क्लब्स भनेर भन्छ है इङ्ग्लिसमा यस्तो खालको हुन्छ सरी यो भयो अनि यहाँनिर के के हुन्छ भन्दाखेरि यो हरेक तासमा चाहिँ हामीसँग तेह्रवटा चाहिँ पत्तीहरू हुन्छ सबै तासको तेह्रवटा के के हुन्छ त एक्का दुक्का तिर्का चौका पन्जा छक्का सत्ता अठ्ठा नैला दैला गुलाम मिस्सी बासा सबैको हामीसँग सबै यो चारैवटाको यसरी तेह्र तेह्रवटा हुन्छ र यही तेह्र तेह्रवटा मिलेर के भनेको हुन्छ त यही तेह्र तेह्रवटा मिलेर चाहिँ सरी ल यही तेह्र तेह्रवटा मिलेर चाहिँ मिले हामीसँग बाहुन्नवटा पत्ती चाहिँ भएको हुन्छ अनि त्यस पछाडि यो रातो रातो भयो अनि त्यस पछाडि हुन्छ अर्को यिनीहरू चाहिँ कालो कलरको हुन्छ ल यस्तो खालको तासहरू चाहिँ हामीसँग हुन्छ र यहाँनिर तपाईँहरूले अर्को कुरा चाहिँ के ख्याल गर्नुपर्ने हुन्छ भन्दा यो ए भनेकोलाई हामीले एक्कालाई एस भनेर चिन्छौँ अनि यो जे भनेको ज्याक भन्छ यसलाई ज्याक भनेको के हो त गुलाम हुन्छ अनि त्यस पछाडि क्यु भनेको के हुन्छ त क्विन हुन्छ मिस्सी हुन्छ त्यस पछाडि हुन्छ अर्को के के भनेको के हुन्छ किङ हुन्छ यो भनेको बाद्सा हुन्छ है यस्तो हुन्छ र अनि त्यस पछाडि यसमा चाहिँ के हुन्छ एक्का भनेको एस भयो एक्का भयो वान भयो त्यस पछाडि गुलाम मिस्सी बाद्साहरू चाहिँ के हुन्छ त फेस कार्ड्स हुन्छ फेस कार्ड्स भनेको ए यिनीहरूको पत्तीमा अब यो अलिकति यो मोडर्न खालकोमा चाहिँ अरू अरूमा पनि चित्र हुन्छ नत्र भने होइन यिनीहरूमा चाहिँ यो तिनवटामा चाहिँ हामीले जेनरली के देख्छौँ त पिक्चर देख्छौँ अरूमा चाहिँ साइन हुन्छ सिम्बल हुन्छ यिनीहरूमा चाहिँ हामीले पिक्चर देख्न सक्छौँ यो तिनवटा तासमा चाहिँ यहाँनिर जेमा पनि यसरी नै यस्तो आ... बनाएको हुन्छ यहाँनिर के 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 बनाएको हुन्छ त्यो याद चाहिँ छैन मलाई है जियोस् यसरी बनाएको हुन्छ पिक्चरहरू बनाएको हुन्छ अनि यहाँनिर मिस्सी गुलाम र बासा यो तिनटैमा चाहिँ हामीले के देख्न सक्छौँ त फेस कार्ड चाहिँ देख्न सकिन्छ है यस्तो हुन्छ ल यो भयो यो हुन्छ है यो चाहिँ हाम्रो के भयो गुलाम मिसी भाषा फेस काट्सहरू अब यति कुराहरू तपाईँहरूले तासको बारेमा बुझ्नुभयो भने तासको खालको प्रब्लमहरू पनि हजुरहरूलाई गाह्रो हुँदैन है अब यहाँनिर हामीले सबै स्याम्पल स्पेस बनाएर त्यो बाहुन्नवटा सेटै देखाउनु चाहिँ अलिकति गाह्रो हुन्छ त्यही भएर मैले डाइरेक्ट के भने एन अफ स्याम्पल स्पेस चाहिँ डाइरेक्ट फिफ्टी टू भने किनकि हामीसँग यहाँनिर बाहुन्नवटा तास हुन्छ त्यस पछाडि के भनेको छ ए क्विन अब क्विनको लागि एनमा क्यु क्विन भनेर मैले सबैको हामीले एकैचोटि गर्छौँ क्विन हामीसँग कतिवटा छ काउन्ट गरौँ त क्विन हामीसँग एउटा सरी क्विन हेरौँ है क्विन कतिवटा छ एउटा दुईवटा तिनवटा चारवटा कुइन छ यो चारवटा मात्रै जुन कुनै पनि आयो हुन्छ हाम्रो इभेन्टको लागि यो भनेको कति आयो चार आयो त्यस पछाडि अब हामीले अर्को यसको पहिला प्रोभाबिलिटी निकालिहालौँ है त प्रोभाइबिलिटी अफ गेटिङ क्विन क्विन आउने प्रोभाइबिलिटी भनेको के हुने भयो त कार्डिनालिटी अफ क्विन भनेको नम्बर्स अफ क्विन बाई कार्डिनालिटी अफ स्याम्पल स्पेस भनेको फोर बाई फिफ्टी टू हुन्छ फोर बाई फिफ्टी टू भनेको कति हो वान बाई थर्टिन ल यो भइसके पछाडि अर्को चाहिँ हाम्रो के छ अर्कोको लागि हेरौँ अर्को चाहिँ हामीलाई के, के सोधेको छ ए हर्ट हर्ट भनेको चाहिँ के हो त हर्ट भनेको चाहिँ हामीले यसलाई हर्ट्स भन्छौँ यसलाई डायमन्ड्स अब हेर्नुहोस् है हट्स हामीसँग कतिवटा छ त हट्स भनेको यहाँभित्रको यो सबै हर्ट्स नै हो यति जति सबै हर्ट्स हो भने कतिवटा हट्स रहेछ हामीसँग तेह्रवटा हट्सहरू रहेछ भने हामीले एन अफ हर्ट्समा के भन्न पायौँ त मा थर्टिन भन्न पायौँ भने हाम्रो प्रोभाइबिलिटी अफ गेटिङ हर्ट्स भनेको के हुने भयो त एन अफ हर्ट्स कार्डिनालिटी अफ हर्ट्स By of space का बाई कार्डिनालिटी अफ सैंपल स्पेस भनेको कति हुने भयो त हट्स तेह्रवटा बाई बाहुन्न इक्वल्स टु वान बाई फोर हाम्रो एन्सर भयो त्यसै गरी अर्को छ अर्को लागि पनि स्याम्पल स्पेस भनेको त्यही फिफ्टी टू नै हुन्छ अर्को के भनेको छ कोइसन ब्ल्याक कार्ड अब ब्ल्याक कार्ड भनेको लागि चाहिँ हामीले यहाँ के गर्छौँ भन्दाखेरि हामीले यहाँ जति पनि देख्न सक्छौँ यति कालो कलरको यो सबै भनेको ब्ल्याक कार्ड हो को र स्पेडमा हुने र क्लब्समा हुने सबै ब्ल्याक कार्डहरू हुन्छ भनेपछि हामीसँग माथिबाट तेह्र यहाँबाट तेह्र गरेर छब्बिसवटा कार्डहरू चाहिँ ब्ल्याक कलरको रहेछ भने हामीले के भन्ने भयौँ त ब्ल्याक कार्डको लागि कार्डिनालिटी अफ ब्ल्याक भनेको कति ट्वेन्टी सिक्स हो भने प्रोभाइबिलिटी अफ गेटिङ ब्ल्याक कार्ड भनेको के हुने भयो त ट्वेन्टी सिक्स सरी एन्ड बा कार्डिनालिटी अफ ब्ल्याक बाई कार्डिनालिटी अफ स्याम्पल स्पेस भनेको चाहिँ ट्वेन्टी सिक्स बाई फिफ्टी टू आउने भयो यो भइसके पछाडि अर्को के भनेको छ अर्को चाहिँ हामीलाई सोधेको छ ए किङ अफ हर्ट्स हर्ट्सको किङ है अब हर्ट्सको किङ आउनको लागि चाहिँ के हुनु पऱ्यो त पहिला सुरुमा यो किङ हुनु पऱ्यो किङ हामी हामीसँग त्यहाँ कतिवटा छ त हेर्नुहोस् है किङ भनेको हामीसँग चारवटा किङहरू छ चारवटा मध्ये किङ ह्यानेरको यो चारवटा भयो चारवटा मध्येको पनि हर्ट्सको चाहिँ कुन छ त योवाला हर्ट्सको किङ भयो भनेदेखि हाम्रो कार्डिनालिटी कति भयो त वान हुने रहेछ स्याम्पल स्पेस बाहुन्न टोटल र के को किङ हो हर्ट्सको है हर्ट्स किङ भनेको कतिवटा छ त एउटा छ भने हामीले प्रोभाबिलिटी अफ गेटिङ हर्ट्स किङ भनेको कति हुने भयो त कार्डिनालिटी अफ हर्ट स्किङ बाई कार्डिनालिटी अफ यो टोटल नम्बर यो भनेको के हुने भयो त वान बाई फिफ्टी टू हुने भयो यो भइसकेपछि अर्को के भनेको छ सेभेन अफ डाइमन्ड्स सेभेन अफ डाइमन्ड्सको लागि है यहाँनिर टोटल नम्बर अफ कार्ड्स भनेको स्याम्पल स्पेस भनेको कति हुने भयो फिफ्टी टू हुने भयो त्यस पछाडि हामीले हेर्छौँ अब डायमन्डको सेभेन कतिवटा छ डाइमन्डको सेभेन भनेको के हुने भयो त डायमन्ड भनेको योवाला लाइन सरी डाइमन्ड भनेको योवाला लाइन भयो यसमा गएर हामीले सेभेनलाई सेलेक्ट गर्नु पऱ्यो यो एउटा मात्र डायमन्डको सेभेन हो अरू सेभेनहरू के हो त यो हर्ट्सको हो यो स्पेडको यो क्लबको भने हाम्रो एउटा मात्र चिज रहेछ इभेन्ट अकर हुने खालको भने हामीले यहाँ के भन्ने भयौँ त एन अफ यो भनेको सेभेन अफ डायमन्ड्स भनेको के हुने भयो त वान हुने भयो भनेदेखि प्रोभाबिलिटी अफ गेटिङ सेभेन अफ डायमन्ड्स भनेको के हुने भयो त भनेको एन अफ सेभेन अफ डायमन्ड्स कार्डिनालिटी इभेन्टको बाई के हुने भयो यो भनेको वान बाई फिफ्टी टु हाम्रो एन्सर भयो अनि त्यस पछाडि अर्को के भनेको छ ब्ल्याक क्विन ल ए ब्ल्याक क्विन भनेर भनेको छ है अब यहाँनिर पहिला सुरुमा हामीले ब्ल्याक क्विन कतिवटा छ त्यो काउन्ट गरौँ ब्ल्याक क्विन अनि त्यस पछाडि यो भनेको त फिफ्टी टु नै भइहाल्यो ल हेर्नुहोस् है ब्ल्याक क्विनमा चाहिँ स्पेडबाट त्यो क्विन आए पनि ब्ल्याक क्विन नै गनिन्छ त्यसै गरी क्लबबाट क्विन आए पनि त्यो ब्ल्याक क्विन नै गनिन्छ भनेपछि यो दुइटा चाहिँ हाम्रो ब्ल्याक क्विनहरूमा पर्ने रहेछन् अब हामीले यहाँनिर कतिवटा भन्न पाइयो दुईवटा भन्न पाइयो ल टू राखौँ यो आयो टू भनेदेखि प्रोभाइबिलिटी अफ गेटिङ ब्ल्याक क्वीन भनेको के हुने रहेछ त क्वीन भनेको अफ ब्ल्याक क्विन बाई एनअफएस भनेको के हुने भयो टु बाई फिफ्टी टु हुने भयो भनेको कति हो वान बाई ट्वेन्टी सिक्स हो है ल यो भइसके पछाडि अर्को के भनेको छ एनएस अब एनएसको लागि एक्का हेर्छौँ हामीले कार्डिनालिटी अफ एस र कार्डिनालिटी अफ सैंपल स्पेस भनेको त 52 नै भइहाल्यो ल यस हेर्छौँ त एस कति वटा छ हामीसँग यसमा चाहिँ हामीले यहाँनिर जति पनि देख्न पाइरहेको छ एहरू यो सबै हामीले सबैलाई एस भनेर काउन्ट गर्न सक्छौँ किनकि की हामीलाई डायमन्ड को हो कि को हो कि क्लब को हो कि यो कुराहरु खुलाएको छैन एस मात्र भनिसकेपछि यो चारवटै लिन पाइने भयो भने देखि हामीले यहाँ के भन्न पाइन्छ त अब इक्वल्स टु 4 भनेर लेख्न पाइयो यो फो होने बितिक प्रोबेबिलिटी अफ गेटिंग एस एसने भाई अफ एस बाई एन अफ एस इक्वल्स टू फोर बाई फिफ्टी टू हो कान बाई थर्टीन लगे पाड़ी अब नेक्स्ट क्वेश्चन केब एन अफ क्लब बाई इक्वल्स टू के होने भाई अब क्लब हर त यहाँनिर चिडीको पत्तीहरू सबै क्लब हुन्छ यो भएको सबै क्लब हो यो तेह्रवटा नै के भयो त क्लब भयो भनेदेखि हामीले के भन्ने भयौँ त अब यो भनेको थर्टिन आउने भयो तेह्रवटा कार्ड्स र हाम्रो टोटल आउटकम्सहरू कति हुनसक्छ त बाहन्नवटा मध्ये कुनै एउटा आउने हो भनेदेखि हामीले प्रोभाइबिलिटी अफ गेटिङ क्लब भनेको के भन्न पाउने भयौँ त एन अफ क्लब बाई एस भनेको के हुन्छ थर्टिन बाई फिफ्टी टू भनेको कति हो वान बाई फोर हाम्रो एंसर भयो ल आज हामी यति नै गर्छौँ हामीले चाहिँ आज त्यही जेनरल खालको प्रब्लमहरू तीनटा छुट्टा छुट्टै एक्सपेरिमेन्टको प्रब्लमहरू चाहिँ सल्भ गऱ्यौँ अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँ बाँकी रहेको प्रब्लमहरू सल्भ गरौँला त्यति लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्याङ्क यू